नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ आजको श्रृङ्खलामा हामीले मध्यरातमा पनि घाम लाग्ने युरोपको एउटा विकसित देश नर्वेको बारेमा जानकारीहरू प्रस्तुत गर्नेछौँ जान सकिने माध्यम कमाई नेपालीहरूको सङ्ख्या लगायत विषयवस्तुहरू समेट्नेछौँ त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरूलाई युरोपियन देशहरूमा एप्लाई गर्नको लागि प्रोफेसनल सिभी कभर लेटर पुलिस रिपोर्ट जस्ता डकुमेन्टहरू बनाउनु परेमा साथै इ पासपोर्टको फर्म ड्राइभिङ लाइसेन्सको फर्म भर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला हामी सहयोग गर्नेछौँ अब विषयवस्तुतर्फ प्रवेश गरौँ गर्मी होस् या जाडो नर्वेको जीवनशैली सहज छ त्यसैले नर्वेका नागरिकहरूको औसत आयु चौरासी वर्ष रहेको छ नर्वे हरेक वर्ष खुसीको मापनमा उत्कृष्ट पाँचभित्र पर्छ विकासको हिसाबमा पनि धेरै अगाडि छ विकासको अधिकांश सूचकाङ्कमा नर्वे उत्कृष्ट पाँचभित्र पर्दै आएको छ नर्वेमा बसोबास गर्ने नेपालीको सङ्ख्या पनि बढिरहेको छ खास गरी नर्वेमा अध्ययनका लागि आउने र सिपमूलक रोजगारी पाएपछि स्थायी रूपमा बसोबास गर्न सकिन्छ नर्वेको स्थायी बसोबास गर्न आफूले पढेको विषयसँग सम्बन्धित जागिर पाउनुपर्छ यसका अतिरिक्त नर्वेमा विभिन्न देशहरूबाट युरोपियन पासपोर्ट बनाएर स्थायी बसोबास गर्न आउने नेपालीहरूको सङ्ख्या पनि बढ्दो रहेको छ यहाँ बसोबास गर्दै आएका नेपालीहरू पनि बेखुस छैनन् झन् नर्वेजियनहरू त बेखुस हुने कुरै आएन नर्वेमा जो आउँछ त्यसैले नर्वेकै नागरिकहरूको हैसियत पाउँछ जुनै देशको नागरिक होस् वा भिन्न लिङ्ग वर्ग कुनै प्रकारको भेदभाव छैन यहाँको शिक्षा स्वास्थ्य समाज संसारकै उत्कृष्ट मानिन्छ नर्वेमा निशुल्क शिक्षा छ किन्डर गार्डनदेखि डिग्रीसम्म नर्वेको निशुल्क शिक्षा जहाँका नागरिकहरूले पनि सहजै लिन सक्छन् विद्यार्थीको लगाव केमा छ अध्ययन त्यसैमा केन्द्रित हुन्छ यसै गरी नर्वेको स्वास्थ्य प्रणाली विश्वकै नमुनाको रूपमा मान्ने गरिन्छ नर्वेमा सम्पूर्ण नागरिकहरूको स्वास्थ्य उपचारको जिम्मा सरकारले लिएको छ नर्वेमा प्राइभेट स्वास्थ्य श्व संस्थाहरू खासै छैनन् भएका थोरै प्राइभेट संस्थाहरूले पनि उपचार गराए बापत राज्यबाट सहयोग पाउँछन् डाक्टरहरूले निजी क्लिनिक खोलेर बस्दैनन् डाक्टरले सेवाको भावनाले काम गर्छन् राज्यले एउटा सिस्टम निर्माण गरेको छ उक्त सिस्टममा बसेर काम गर्दा दायाँ बायाँ सोच्नुपर्ने अवस्था छैन नागरिकलाई आवश्यक परे डक्टर घरमै गर उपचार गर्न समेत आउँछन् सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा छ यसैगरी नर्वेको समाज विभेदरहित छ राज्यले जनताहरूलाई समान व्यवहार गर्छ जनता राज्यप्रति जवाबदेही हुन्छन् न जनताले राज्यलाई तिर्नुपर्ने ट्याक्स लगायतमा कन्जुस गर्छन् न त सरकारले जनतालाई दिने सेवामै कटौती गर्छ सामाजिक धरातल पनि उदाहरणीय छ नर्वेमा कुनै पनि सामाजिक विभेद छैन न त लैङ्गिक विभेद नै छ यहाँ सबै नागरिक समान छन् हरेक नागरिक स्वतन्त्र छन् एकले अर्कोलाई गाली गलोज गरेको पाइँदैन आफूलाई लागेको कुरा निर्धक्क राख्न सकिन्छ नर्वेमा धनी गरी बीच खाडल खासै छैन शिक्षा स्वास्थ्य सबैको सम्मान पहुँच सबै नागरिकले रोजगारी प्राप्त गरेका छन् आफ्नो कमाइअनुसार नागरिकले सरकारलाई कर तिर्नुपर्छ धेरै कमाउनेहरूले कर आधाभन्दा बढी पनि तिर्नुपर्ने हुन्छ कर जसले जति तिरे पनि पाउने सेवा भने सबैले उस्तै हो चाहे विदेशी नागरिक नै किन नहोस् यहाँ जुनसुकै कामलाई सम्मान रूपमा लिइन्छ एउटा कम्पनीमा काम गर्ने म्यानेजर र कार्यालय सहयोगीको अधिकार उस्तै हुन्छ जिम्मेवारी आफ्नो आफ्नो हुन्छ सानो ठुलो भनेर कुनै विभेद हुँदैन यस्तै विशेषताले नै गर्दा नर्वेलाई आज संसारकै एक सभ्य समृद्ध शान्त मुलुक मानिएको छ यसैगरी नर्वेको राजनीतिको बारेमा समेत थोरै जानकारीहरू प्रस्तुत गरौँ नर्वे संसदीय व्यवस्था भएको प्रजातान्त्रिक मुलुक हो नर्वेमा सेरेमोनियल राज संस्था छ देशको संरक्षकका रूपमा नर्वेमा राजा छन् राजाले राजनीतिक गतिविधिमा कुनै संलग्नता गर्दैनन् नर्वेमा चार वर्षमा चुनाव हुन्छ निर्वाचित संसदबाट प्रधानमन्त्री चयन गरिन्छ यहाँको राजनीति एकदमै देश र जनताप्रति जिम्मेवार छ नेताहरू चुनावताका कागजी एजेन्डा होइन अध्ययन गरेर व्यवहारमा उतार्न सकिने र समाजमा आवश्यक रहेका एजेन्डासहित नागरिकसँग प्रस्तुत हुन्छन् राजनीतिक दलहरूले एजेन्डा हेरेर भोट दिने जनताहरूलाई धोका दिँदैनन् यसैगरी अन्य जानकारीहरूतर्फ लागौ नर्वेको क्षेत्रफल तीन लाख पञ्चासी हजार दुई सय सात वर्ग किलोमिटर रहेको छ भने क्षेत्रफलको हिसाबले यो देश विश्वको एकसाठ नम्बरमा पर्ने देश हो यस्तै यो देशमा पचपन्न लाखको हाराहारीमा जनसङ्ख्या रहेको छ कुल जनसङ्ख्याको चौरासी प्रतिशत जनता सहरी क्षेत्रमा बसोबास गर्ने गर्छन् एउटा सानो देश भए पनि नर्वेलाई विकसित र धनी देशको सूचीमा राख्ने गरिन्छ ग्लोबल पिस इन्डेक्सका अनुसार नर्वेलाई युरोपकै सबैभन्दा शान्तिपूर्ण देशको सूचीमा राखिएको छ यस देशको सिमाना स्विडेन फिनल्यान्ड रसिया र डेनमार्कसँग जोडिएको छ नर्वेको अफिसियल भाषा नर्वेजियन र समी हो यहाँ इङ्लिस ल्याङ्ग्वेजको प्रयोग थोरै मात्रामा मात्र गर्ने गरिन्छ यो देश कुनै बेला डेनमार्कको एउटा भाग थियो भने कुनै बेलामा यो देशमा स्विडेनले समेत आफ्नो प्रभुत्व जमाएको थियो नर्वे विभिन्न समस्या र चुनौती झेल्दै सन् उन्नाइस सय पाँचमा एक स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भएको हो यस देशको पब्लिक युनिभर्सिटीहरूमा केवल नर्वेजियन मात्र नभई पुरै विश्वका नागरिकहरूले फ्रीमै पढ्न सक्छन् यहाँका नाइन्टी नाइन पर्सेन्ट मानिसहरू साक्षर छन् यो देशको मुद्रालाई क्रोन भन्ने गरिन्छ जुन एक क्रोन बराबर नेपाली तेह्र रुपियाँ जति हुने गर्छ नर्वेको राजधानी सहर ओस्लो हो आफ्नो देशका जनताहरूको लागि खर्च गर्नेमा यो देश विश्वकै पहिलो नम्बरमा हुन्छ यहाँका नागरिकहरू हेल्दी र फिट हुन्छन् स्वास्थ्यको क्षेत्रमा आउने जुनसुकै समस्या पनि यस देशको सरकारले बिहोर्छ नर्वेमा इसाई धर्मलम्बीहरू बयासी प्रतिशत रहेका छन् यस देशमा आफ्ना जनताहरूको कमाइलाई इन्टरनेट मार्फत सार्वजनिक गरिदिने व्यवस्था रहेको छ जसले गर्दा यहाँ भ्रष्टाचार पनि हुँदैन र कुनै पनि व्यक्तिले आफ्नो कमाई पनि लुकाउन सक्दैनन् नर्वेमा भ्रष्टाचारको मात्रा निकै कम छ त्यसैले त यो देश विश्वमै कम भ्रष्टाचार हुने मुलुकमा पर्ने गर्छ नर्वेको आर्थिक स्रोत त्यहाँ भएको खनिज तेल तथा ग्यास साथै लाखौँको सङ्ख्यामा आउने पर्यटकहरूले समेत देशको आर्थिक विकास गर्न ठुलो मद्दत गरेका छन् यस देशमा महिला र पुरुषलाई समान अधिकार प्रदान गर्ने गरिन्छ त्यसैले नर्वेजियन महिलाहरू पुरुष जत्तिकै अगाडि रहेका छन् नर्वेमा अत्याधिक चिसो हुने गर्दछ साथै यहाँ बाह्रै महिना हिउँ परिरहन्छ विश्वको सबैभन्दा बढी कफी खपत अर्थात् उपभोग गर्ने देशहरूमा नर्वे पहिलो नम्बरमा पर्छ यहाँको समय नेपालको समयभन्दा तिन घन्टा पैँचालिस मिनट पछाडि रहेको छ यो एउटा सेन्जेन देश हो त्यसैले युरोपका अन्य सेन्जेन देशहरूमा नर्वेबाट सजिलै जान मिल्ने गर्छ विश्वको सबैभन्दा लामो टनल पनि नर्वेमै रहेको छ जुन चौबिस किलोमिटरभन्दा लामो रहेको छ पचास हजार आइल्यान्ड मिलेर बनेको नर्वेमा सडचालिसवटा नेसनल पार्कहरू रहेका छन् नर्वेमा फोहोरहरूबाट ऊर्जा उत्पादन गर्न सुरु गरेदेखि अहिले नर्वेमा सबै फोहोरहरू पूर्ण रूपमा व्यवस्थापन भइसकेका छन् त्यसैले त आज ऊर्जा उत्पादन गर्नका लागि पनि यस देशले छिमेकी देशहरूसँग किलोको हिसाबले फोहोरहरू आयात गर्ने गर्दछ नर्वेका अधिकांश नागरिकहरू निजी सवारी साधन कम र सार्वजनिक सवारी साधनहरू ज्यादा प्रयोग गर्ने गर्दछन् यस देशका जेलहरू धेरै नै सुविधा सम्पन्न छन् यी जेलहरूमा इन्टरनेट टिभीको व्यवस्था हुनुको साथै विभिन्न सिपहरू समेत सिकाउने गरिन्छ नर्वेका हिउँ हिउँले भरिएका पहाडहरू सुन्दर सामुद्रिक किनारा एवं यहाँका संरचनाहरूले यस देशलाई स्वर्गभन्दा कम बनाएको छैन नर्वे एउटा त्यस्तो देश हो जहाँ मध्यरातमा घाम उदाउने गर्छ यो देश पृथ्वीको उत्तरी गोलार्ध अर्थात् नर्थ पोलमा पर्ने भएकोले यसको झुकाप सूर्यतर्फ भइरहने गर्छ त्यसै कारणले यस देशमा मेदेखि जुलाई महिनासम्म काम अस्ताउँदैन उक्त समयमा लगभग बाह्रै घन्टा नै काम देख्न सकिन्छ यहाँ गर्मीयाममा रातको बाह्र बजे करिब त्यातिस मिनट आसपासमा सूर्य अस्ताउने गर्छ हामीलाई सुन्दा अनौठो लागे पनि मध्यरातमा सूर्य उदाउने यो प्रक्रिया हो वर्षा समर ऋतुको केही महिना पृथ्वीको उत्तरी ध्रुव आर्टिक र ह्युद्धमा दक्षिणी ध्रुवको एन्टार्कटिकमा यस्तो प्रक्रिया हुने गर्छ नेपालबाट पनि पछिल्लो समय स्टुडेन्ट भिसा भिजिट भिसा र वर्किङ भिसामा नर्वे गई बस्ने सङ्ख्या धेरै रहेको छ नर्वेमा छिरिसकेपछि अन्य सेन्जेन देशहरू जस्तै पोर्चुगल माल्टा लगायत देशहरूमा जान पाउने हुँदा युरोपियन देशहरूमा छिर्नको लागि धेरै नेपालीहरूको रोजाइ नर्वे पनि बन्ने गरेको छ नर्वेको एभरेज स्यालेरी मासिक चौन्न हजार नर्वेजियन क्रोन रहेको छ यसलाई नेपालीमा कन्भर्ट गर्दा कर करिब छ लाख पचहत्तर हजार हुन जान्छ तर यहाँको एभरेज स्यालेरी धेरै भए पनि सरकारलाई तिर्नुपर्ने करकै कारण बचत भने सोचे जस्तो हुँदैन नेपालबाट स्टुडेन्ट भिसामा जाने विद्यार्थीहरूले झनै निश्चित केही घन्टा मात्र काम गर्न पाउने साथै दैनिक खर्च पनि धेरै हुने कारण बचत भने सोचे जस्तो हुँदैन स्वदेशमा काम गरी केही अनुभव बटुलेका र विदेश जान चाहनेहरूका लागि नर्वेले केही समय पहिले जब सर्च भिसा दिने नीति ल्याएको थियो नर्वेमै गई विभिन्न माध्यमबाट आफूले जब सर्च गरी बस्न मिल्ने भनी भनिएको थियो नर्वेमा काम हुने भनेको पाँच छ महिना मात्र हो बाँकी महिना सबैतिर हिउँ पर्ने हुँदा विकास निर्माणका कामहरू सबै बन्द हुन्छन् राम्रो कम्पनीमा काम पाउन सके त पैसा राम्रो कमाउन सकिन्छ तर जागिर पाउन त्यति सजिलो भने छैन किनभने यहाँ मान्यता प्राप्त विश्वविद्यालयबाट पढाइ सकाएका विद्यार्थीहरूले पनि जागिर नपाएको उदाहरणहरू धेरै छन् नर्वेमा खान बस्न तथा यातायात एकदमै महँगो छ होटलमा धेरै दिन बस्न एकदमै महँगो हुन्छ काम खोज्न कहाँ जाने हो केही थाहा हुँदैन विदेशमा काम गर्ने मिठो सपना बोकेर जानुभएका तथा कहिले घर छोडेर एक्लै नबसेका साथीहरूलाई नर्वेको पहिलो बसाइ नै अत्यन्तै पीडादायी हुन सक्छ तसर्थ नर्वे जानु अघि नै आफू बस्ने ठाउँ काम गर्ने ठाउँ निश्चित गरी जान सक्नेहरूलाई त समस्या पर्दैन तर कन्सल्टेन्सीको मात्र भर परेर नर्वेमै गई काम खोज्छु भन्नेहरूलाई यो तितो सत्य भोग्नुको कुनै विकल्प छैन त्यसैले नर्वेमा जानु अघि नै सम्बन्धित निकायबाट सबै कुराको जानकारी लिने र यथार्थ बुझ्ने हो भने सम्भावित दुर्घटनाबाट बस्न सकिन्छ हामी भिडियोको अन्तिममा आइपुगेका छौँ साथीहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला प्रोफेसनल सिभी कभर लेटर पुलिस रिपोर्ट जस्ता डकुमेन्टहरू बनाउनु परेमा डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला धन्यवाद